केही वर्ष अगाडि हामी विद्यार्थी सेलेक्सन गर्थ्यौँ, एकदमै छान्थ्यौँ, धेरै विद्यार्थीबाट न्यूनतम विद्यार्थी हाम्रो कोटा अनुसारको लिन्थ्यौँ भने अहिले कलेक्सन गर्छौँ हामी अहिले जेनरली एकदमै। अब धेरै कलेजले कसरी भन्छ आफ्नो कुरा, अब मैले मेरो अनुभवमा अहिले विद्यार्थी भनेको हामीले कलेक्सनै गर्ने हो। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म माया प्रसाई। प्रत्येक बिहानीमा हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीले एकजना विशिष्ट अतिथिलाई हाम्रो स्टुडियोमा निम्त्याइसकेका छौँ। उहाँ हुनुहुन्छ केसिसी अर्थात् कान्तिपुर सिटी कलेजका प्रशासन प्रमुख राजीव तिमल सिन्हा। आज उहाँसँग शिक्षाको विषयमा विशेष चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। नमस्कार सर। नमस्ते। बसौँ। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, ठिक छ। हामी बिहानीको समयमा छौँ, चिया लिनुहुन्छ कि हुँदैन सर? ओके, बिना चिनीको चिया लिन्छ। चिनी बेगर? हजुर। बिहानीको समयमा चाहिँ हजुर कतिको उठ्न रुचाउनुहुन्छ सर? म बिहानै पढाउनु जानुपर्ने भावनाले मेरो दिनचर्या भनेको लगभग 25 वर्षदेखि म जहिले पनि बिहान 5:30 बजे उठ्छु। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? अहिले पढ्ने पढाउने अनि कलेजको प्रशासनिक कामहरूमा। थ्याङ्क यू। हजुर, भनेपछि पढाइमै निरन्तरता दिइरहनु भएको छ, पढाइलाई नै? हजुर। हजुरले यो शिक्षण पेसामा लागिरहँदाखेरि चाहिँ कति भयो भन्नुभयो? लगभग 20 वर्षको अवधिमा चाहिँ म एजुकेसन सेक्टरमा 20 वर्ष भइसक्यो। यो थोरै सुरुवात कसरी गर्नुभयो, थोरै स्मरण गरौँ न, र हजुरको बाल्यकाल कस्तो रह्यो थोरै स्मरण गरौँ। ब्याचलर प्लस टू सकेपछि काठमाडौँ आउने दौरानमा चाहिँ जबको सिलसिलामा चाहिँ एजुकेसन सेक्टरमै गइयो। त्यसपछि मैले एजुकेसन सेक्टरको भनौँ न एउटा जेनरल तल्लो तहदेखि अहिले कलेजको माथिल्लो तहसम्मको अनुभव सँगाल्ने मौका पाएँ। विभिन्न चरणमा विभिन्न पोस्टमा बसेर काम गरेको छु। मैले प्लस टू सकेपछि जुन कलेजमा छिरे एफडब्ल्यू टेलर कलेज भन्ने थियो, जुन अहिले चाहिँ गोल्डन गेटको नाममा चाहिँ परिवर्तन भएको छ, त्यो कलेज चाहिँ किनबेच भएर त्यहाँ पुग्यो। त्यसपछि म कान्तिपुर सिटी कलेजमा चाहिँ आबद्ध छु अहिले। हजुर आफ्नै इच्छा आकाङ्क्षाले नै यस क्षेत्रमा प्रवेश गर्नुभयो कि अथवा हजुरको परिवारले नै यस क्षेत्रमा जानुपर्छ है भनेर प्रेरित गर्नुभएको थियो? यस्तो उच्च शिक्षाको सिलसिलामा काठमाडौँ आउँदाखेरि जबको निड भयो, त्यसपछि आफूलाई मन परेको धेरै सेक्टरमा काम त गरेँ मैले, तर जब म कलेज सेक्टरमा छिरिसकेपछि अर्को सेक्टरमा जान चाहिँ मलाई मन परेन। त्यस कारणले मलाई परिवारभन्दा पनि आफैलाई चाहिँ बढी इच्छा लागेर छिरेको यसमा चाहिँ। यसमा पनि हजुर शिक्षक हुनुहुन्छ होइन? हजुर। र अहिले समग्र नेपालको शिक्षाको अवस्था के छ, सुरुवातमा यसैबाट सुरुवात गरौँ न? नेपालको आफ्टर कोरोना, कोरोनाभन्दा पछाडि तपाईँको अहिले साँच्चै नै भन्यो भने स्कुल कलेज युनिभर्सिटीहरूलाई त्यसमा पनि उच्च शिक्षा प्लस टूभन्दा माथिका जसले ब्याचलर लेभल मास्टर्स लेभल पढाइराखेको कलेजहरू युनिभर्सिटीहरूलाई अहिले जुन मैले काम गर्दाको अनुभव, केही वर्ष अगाडि हामी विद्यार्थी सेलेक्सन गर्थ्यौँ एकदमै छान्थ्यौँ, धेरै विद्यार्थीबाट न्यूनतम विद्यार्थी हाम्रो कोटा अनुसारको लिन्थ्यौँ भने अहिले कलेक्सन गर्छौँ हामी अहिले जेनरली एकदमै। अब धेरै कलेजले कसरी भन्छ आफ्नो कुरा, अब मैले मेरो अनुभवमा अहिले विद्यार्थी भनेको हामीले कलेक्सनै गर्ने हो, हामीले त्यो छान्ने खालको अवसर अहिले पाएको छैनौँ। त्यस कारणले नेपालमा अहिले विद्यार्थीहरू नभएन छ भने यसको 4-5 वटा फ्याक्टर पनि हुन्छ। कलेजलाई सेलेक्सन गर्ने ठाउँमा चाहिँ किन चाहिँ कलेक्सन गर्यो भन्ने कुरा पनि हुनसक्छ। एक त युनिभर्सिटीहरू धेरै खुलेर पनि हुनसक्छ, परदेश परदेशमा तपाईँको चाहिँ युनिभर्सिटी कलेजहरू आबद्ध भएपछि मान्छे तिनै हुन्, प्रतिस्पर्धा पनि भयो र मान्छे तिनै हुन्, कलेज धेरै भइसकेपछि विद्यार्थी बाँडियो, त्यसले गर्दाखेरि अहिले कलेजहरूले चाहिँ विद्यार्थी कलेक्सन गर्न थालेछ। अहिले चाहिँ नेपालमा यो विद्यमान शिक्षा चाहिँ कतिको प्रयोग योग्य छ कि छैन, के जस्तो लाग्छ? अब यस्तो छ, यो छ पनि भर ठाउँ पाइरहेको छैन विद्यार्थीले, किनभने सिलेबस त नेपाली भूमिलाई मिल्दो पनि बनाएको छ धेरै कुराहरू, सबै हो त भन्दा सबै 100% पनि होइन, तर छँदै छैन भन्ने पनि छैन, तर समय सुहाउँदो किनभने परिवर्तन खालको शिक्षाहरू छ, नभएको होइन, तर पास आउट भइसकेको विद्यार्थीहरू चाहिँ त्यो ठाउँमा पुग्नलाई अझ पनि गाह्रो भइरहेको छ। हजुरको यस काठमाडौँ सिटी कलेजमा चाहिँ अहिले होइन विशेष गरी कुन विषयलाई चाहिँ बढी प्राथमिकता दिएको छ त्यहाँनिर? कान्तिपुर सिटी कलेजले अहिले आइटी इन्जिनियरिङ म्यानेजमेन्ट र ह्युमेनिटिजको प्रोग्रामहरूलाई चाहिँ बढी हामीले चाहिँ गरिरहेछौँ।
अनि विद्यार्थीहरूले चाहिँ उहाँहरूले चाहिँ कुन विषयमा बढी उहाँहरू चाहिँ भर्ना गर्न आइरहनु भएको छ त्यहाँ? आजको अवस्था हेर्दाखेरि हामी भर्ना प्रक्रियामै छौँ अहिले पनि, आइटीलाई बढी प्रायोरिटी दिइरहेको छौँ विद्यार्थीहरूले पनि। तपाईँहरूले त त्यहाँनिर प्राथमिकता त आइटी सेक्टरलाई नै दिनुभएको छ होइन? हामीसँग इन्जिनियरिङ पनि छ, म्यानेजमेन्टका प्रोग्रामहरू पनि छ, तर योभन्दा केही वर्ष अगाडि जसरी इन्जिनियरिङमा विद्यार्थीहरूको चाहिँ एउटा विम थियो आउने थियो, अब आइटी भने चाहिँ कस्तो भने सधैँ हाम्रो चलिरहने प्रोग्राम हो, एकनासै चल्थ्यो, तर यो वर्षदेखि गएको वर्षदेखि चाहिँ अलिक बढी आइटीलाई विद्यार्थीले बढी प्रायोरिटी दिएको छ। यो पछिल्लो समय चाहिँ होइन अब सरकारी स्कुल कलेजहरूमा भन्दा पनि बढी चाहिँ प्राइभेटमा भर्ना हुने क्रम चाहिँ बढिरहेको भन्ने कुरा पनि आइरहेछ, के छ यसमा कारणले? यस्तो हुन्छ, प्राइभेट सरकारी हुन त दुइटैमा छ, प्राइभेटमा मात्र छ भनेर हामीले त्यसरी गर्व गर्ने बेला पनि छैन, स्टुडेन्टको रुचि सरकारीमा पनि छ, तर अहिले अहिले मैले हेर्दाखेरि तपाईँको सरकारीको क्रेज घटेर प्राइभेट बढ्दाखेरि कस्तो छ नि, तर यसको के हुनसक्छ नि, सरकारी भन्दा कुनै कुनै प्रोग्राममा चाहिँ प्राइभेट सस्तो हो कि मेरो अनुमानमा, फीको लिस्टमा जे राखे पनि भर्ना गर्दाखेरि चाहिँ सरकारी कलेजको भन्दा प्राइभेटले केही सस्तो गरेको हुनाले त्यो पनि भयो। अर्को विद्यार्थीले अलिकति गार्जेनसिपको भूमिका पनि बढी चाहिने भए हुनाले प्राइभेट सेक्टरमा आएको हुनसक्छ। अनि यो गार्जेनसिपको भूमिका निर्वाह गरिरहँदाखेरि चाहिँ के उहाँहरूले यो नेपाली अहिले नेपाली पढेर जागिरै पाइँदैन यो कुरा पनि उठिरहेको हुन्छ नि त समग्र, अहिले इङ्ग्लिस भयो भने चाहिँ जहीँ पनि हामी जान सकिन्छ है, यही कुराले दबाब दिएरै उहाँहरू अहिले भर्ना हुनुपर्ने बाध्यता भएको हो कि के हो? मिडियमले त्यो फरक पर्दैन तपाईँलाई, मिडियमले जस्तो विद्यार्थीहरूलाई इङ्ग्लिस मिडियम र नेपाली मिडियम भन्दा पनि सक्षम उसले त्यो जुन सब्जेक्ट पढ्छ त्यो विषयमा दक्ष भयो भने त्यसले फरक पार्दैन। हजुर, किन हामी जुन सेक्टरमा बसेर काम गरेका छौँ, जुन भूमिमा बसेर काम गरेका छौँ, यहाँ हामीलाई त नेपाली इङ्ग्लिस दुइटै चाहिन्छ, त्यस कारणले त्यो मिडियम त्यसमा चाहिँ म एग्री छुइनँ। त्यो मिडियमकै कारणले विद्यार्थीले प्राइभेट रोजेको भन्दा पनि उसले अरू केही पार्टहरू उसले अलिकति भनौँ न आफूलाई रेस्पोन्सिबल ठाउँमा जान पाए भने भोलि मेरो करियर चाहिँ राम्रो हुन्छ कि भन्ने हिसाबले चाहिँ बढी रोजे हो कि जस्तो लाग्छ मलाई चाहिँ। तर पनि फेरि पछिल्लो समय चाहिँ सरकारी कलेज गइरहँदाखेरि चाहिँ किन गएको सरकारी कलेज, के गर्छौ र पढेर, अब हुन्छ नि त्यो कुराहरू उठिरहेको हुन्छ, जस्तै हामी पढिरहँदा पनि यो कुरा चाहिँ अलिकति खासै यसलाई चाहिँ व्यवस्थित गर्न के गर्नुपर्छ जस्तो लाग्छ यसलाई चाहिँ? अब यो चाहिँ यस्तो है, यो कसले त्यसलाई चलाउँछ भन्ने कुरा हो कि, कसले कसलाई कसरी काउन्सिलिङ गर्छ भन्ने कुरा, प्राइभेटमा चाहिँ जोइन गरेर राम्रो अध्ययन गरिसकेपछि राम्रो जागिर पाइन्छ भन्ने हो कि के हो? होइन, यो कुरामा रङ हो, त्यो हुन्न, सक्षमता चाहिँ हुनुपर्छ, किनभने जुनै विषयमा पनि पढाउने मान्छे या सरकारी होस् या प्राइभेट होस्, बिना सक्षम मान्छे त्यहाँ पक्कै पनि जाँदैन पढाउने मान्छे, होइन एज अ, किनभने विद्यार्थीहरूले तपाईँको आफ्नो अवस्थालाई हेरेर पढ्ने हो कि, र पढाउने मान्छे काहीँ पनि असक्षम चाहिँ हुँदैन, त्यस कारणले कलेज छान्दा युनिभर्सिटी छान्दा यो प्राइभेट यो सरकारी भन्ने होइन, मेरो सब्जेक्ट कुन हो र मेरो अवस्था कुन छ त्यो अवस्था अनुसार जानुपर्छ भन्छु म चाहिँ। नेपालमा चाहिँ यो टेक्निकल शिक्षा कतिको आवश्यक छ सर? अब त चाहिन्छ, बिना टेक्निकल शिक्षा हामी अब अगाडि बढ्न सक्दैनौँ, चाहे तपाईँ नेपाल बस्नुहोस् चाहे बाहिर जानुहोस्, कुनै कुनै भाषाहरू चाहिँ युनिभर्सल हुन्छ कि, हामीले यहाँ कन्ट्रोल पी थिच्यौँ भने विश्वमा गएर जहाँ पनि थिचौँ त त्यही हो नि त, होइन, त्यस कारणले अबको शिक्षा भनेको नेपाललाई मात्र होइन कि जहाँ गएर जाँदाखेरि पनि त्यो बच्चाहरूले त्यो काम गर्न सक्ने खालको शिक्षा चाहिन्छ, त्यो भयो भने बल्ल अलिकति दक्षता हुन्छ, सिप मुलुक शिक्षा भएन भने मान्छेलाई अब गाह्रो हुन्छ, त्यो चाहिँ आवश्यकतै पर्छ एकदमै। अनि यसै गरी यो कान्तिपुर सिटी कलेजले चाहिँ होइन त्यहाँ विद्यार्थीहरूलाई अध्यापन गराइसकेपछि चाहिँ रोजगारीको व्यवस्थाको लागि चाहिँ केही गरा छ कि छैन? यस्तो छ, हामीले विभिन्न कम्पनीहरूसँग चाहिँ एमओए गरेका छौँ, जसमा चाहिँ हाम्रो पास आउट विद्यार्थीहरूलाई चाहिँ जबको लागि पनि होस्, तर त्यतिले मात्र पुग्दैन, किन भन्दा कान्तिपुर सिटी कलेज मात्र त छैन नि त देशमा, छैन, अरू कलेजहरू पनि छ, विद्यार्थी पास आउट पनि धेरै छ, भनेपछि कान्तिपुर सिटी कलेजले केही प्रयासहरू गरेका छ, 100% हो त त्यो होइन, यदि कसैले भन्छ नि त्यो रङ हो, हामीले हाम्रो विद्यार्थीलाई अहिले हाम्रो चाहिँ युनिभर्सिटीको सिलेबसमा चाहिँ कम्पलसरी इन्टर्नसिप भन्ने व्यवस्था गरेको छ, त्यसको लागि हामीले हाम्रो आइटी कम्पनी इन्जिनियरिङ कम्पनी म्यानेजमेन्ट कम्पनीहरूसँग चाहिँ हामीले पर्याप्त मात्रामा हाम्रा विद्यार्थीलाई इन्टर्नसिप दिन सक्ने कम्पनीहरूसँग एमओयू त गऱ्यौँ, तर भोलि त फेरि इन्टर्नसिप मात्र गरेर भने जब प्लेसमेन्टमा पनि जानु पर्यो, एउटा कान्तिपुर सिटी कलेज मात्र होइन देशको, अरू विद्यार्थी कहाँ जाने त, भनेपछि यसलाई चाहिँ म कहाँ जोड्छु भने अलिकति राज्यसँगै जोड्छु क्या यो कुरा, नेपालमा मल्टिनेसनल कम्पनीहरू छन् त, नेपालमा सबैभन्दा धेरै जागिर पाउने संस्था कुन हो त,
होला 100, 150, 200 जनासम्म लिन सक्ने होला, आर्मी पुलिसमा गयो भने 50,000 होला, हजुर 1,00,000 होला। त्योभन्दा ठुला कम्पनीहरू छन् त, एकपल्ट नेपालबाट 10,000 विद्यार्थी पास आउट हुन्छ भने 10,000 क्षमता भएको कम्पनी हुनु पर्यो मेरो उसमा, त्यसपछि मात्र जब प्लेसमेन्टमा चाहिँ 100% भन्न सकिन्छ। दुई चारजना भनेको तपाईँको जहाँ पनि इजी वेमा जान सक्छ, तर त्यसले 100%को कहिले पनि नेतृत्व गर्दैन जस्तो लाग्छ। राज्यले सहयोग गर्यो भने चाहिँ सकिन्छ, राज्यले सहयोग भन्दा पनि दायित्वमा पर्छ, उसको आफ्नो देशको दायित्वमा पर्छ। सहयोग भन्ने कुरो राज्यले हुन्न कि, मेरो चाहिँ मैले जोड्न खोजेको कुरा के भन्दाखेरि, नेपालमा यस्ता कम्पनी छन् नभए होइन 200, 300, 500, 600, 1,000 लिने होलान् छन् पनि, तर त्यतिले पुग्दैन। जबकि हाम्रो पास आउट भएको विद्यार्थीको सङ्ख्या ओभरअल युनिभर्सिटीबाट कति निक्लिन्छ, त्यो विद्यार्थी प्लेसमेन्ट हुने खालको हामीसँग कम्पनीहरू छ त, जबसम्म त्यो कुराको चाहिँ ग्यारेन्टी हुँदैन तबसम्म चाहिँ जबको कुराहरू आइरहन्छ, जब प्लेसमेन्टको कुराहरू जहिले पनि आइराख्ने कुराहरू हो। जोस कान्तिपुर सिटी कलेजले चाहिँ प्रयास गरिरहेछ एकदमै, हामीले हाम्रो सेक्टरबाट हाम्रो विद्यार्थीहरूलाई हामीले जबमा पनि पठाइरहेका छौँ, तर त्यो जबले पुग्छ पुग्दैन त्यसको अर्को क्वेसन मार्क छ, उहाँहरूको मेहनत अनुसार र हामीले नोमिनल पेमेन्टमा हामीले स्टुडेन्टहरूलाई पठाइरहेका हुन्छ, तर त्यसले उसको इच्छा आकाङ्क्षा पुग्ने नपुग्ने भन्ने कुरो चाहिँ प्रश्नवाचकै हुन्छ क्या, अझ पनि त्यसरी छ। जस विद्यार्थीहरू सन्तुष्ट हुनुहुन्छ त्यहाँ, हामीले हाम्रो प्रयासबाट हामीले फ्यामिली इन्भाइरोमेन्ट दिएर हाम्रो विद्यार्थीहरूलाई 1-to-1 काउन्सिलिङ गर्छौँ, र उनीहरूलाई हामीले कहिले पनि हाम्रोसँग टचमा भएर आउने विद्यार्थीहरूलाई चाहिँ कहिले पनि रुष्ट बनाउँदैनौँ, हाम्रोले सक्ने उनीहरूलाई इन्करेजै गर्छौँ, पढ्ने पढाउने र जब प्लेसमेन्टको लागि पनि हामी काम गरिरहेका हुन्छौँ। अघिल्लो वर्ष हेरेर यसपालि चाहिँ कतिको भर्ना गर्ने क्रम बढिरहेको छ? नेक्स्ट इयरभन्दा यसपालि अलिकति केही फरक छ, गएको साल बढेको छ अलिकति, अलिकति केही बढेको छ, तर इन्जिनियरिङ सेक्टरमा चाहिँ अझ पनि त्यो भन्ने खालको कन्डिसन छैन। आइटी म्यानेजमेन्ट सेक्टरमा चाहिँ बढेछ, इन्जिनियरिङमा चाहिँ लगभग पोहोरको रेसियो जस्तै छ। उहाँहरूले चाहिँ अब समग्र अघि हजुरले भन्नुभयो निकै कलेजहरू छन् होइन, विशेष उहाँहरूलाई चाहिँ के कुराले बढी इन्ट्रेस्ट बनाएर यस कलेजमा चाहिँ हामी जोइन गर्न आएको भन्ने कुराहरू राख्नुहुन्छ उहाँहरूले चाहिँ? अब कान्तिपुर सिटी कलेजको सबैभन्दा राम्रो भनेको गुड लोकेसन, हेल्दी इन्भाइरोमेन्ट, हजुर टिचिङमा हामी दक्ष छौँ। यसमा चाहिँ किन भन्दा हामी 25 वर्षदेखि 1 म्यानेजमेन्टमा हिँडिरहेका छौँ, हामी अहिलेसम्म कुनै ठाउँ पनि सरेका छैनौँ। पुतली सडकको प्राइमरी लोकेसनमा छौँ, हरेक बच्चाहरूलाई जहाँबाट आए पनि एउटै गाडीबाट आउनु पाउँछ, त्यो पनि एउटा फाइनेन्सियली सपोर्ट हो विद्यार्थीको लागि एकदमै सहज। र अर्को यति म्याच्योर्ड भइसक्यो कि उसले 2000 स्थापना भएको कलेज हामीले पढ्ने पढाउने पर्ने कुरामा हामी कहीँ पनि कन्फ्युजन छैनौँ। एउटा विद्यार्थी हामी कहाँ आइसकेपछि ऊ 4 वर्ष कसरी जान्छ भने हाम्रो साइकल चलाउन हामी सक्छौँ, जुन राउन्ड साइकल हुन्छ धेरै कलेजहरूलाई अहिले पनि गाह्रो छ, र हाम्रो सबै स्कुलमा ह्यान्डल गर्न सकिरा हुन्न छैन। हो हामी चाहिँ विद्यार्थीलाई एउटा वे आउट दिन सक्छौँ, जसरी इन्कमिङ हुन्छ त्यसरी आउट गोइङ पनि बनाउन हामीलाई चाहिँ कहीँ पनि कन्फ्युजन छैन। हामी 25 वर्षदेखि कान्तिपुर सिटी कलेज चाहिँ पढ्ने पढाउने बाहेक अरू पेसामा लागेको छैन, त्यसले गर्दा हामी त्यसमा चाहिँ एकदमै प्राउड साथ भन्न सक्छौँ, हामी आएको विद्यार्थीलाई निराश बनाउन सक्दैनौँ। त्यसमा तपाईँहरू पनि खुसी हुनुहुन्छ, साथै विद्यार्थी खुसी छन् एकदमै। यो प्रसङ्गसँगै सर, अहिले पछिल्लो क्रममा चाहिँ होइन विदेशी युवाहरू अहिले चाहिँ पछिल्लो समय विदेशी नै क्रम बढी छ शिक्षाको, उच्च शिक्षाको लागि, खासमा के नेपालमा चाहिँ उच्च शिक्षा नभएका कारणले उहाँहरू चाहिँ उच्च शिक्षाको लागि बाहिरिनु पर्या हो के छ यसमा? अब यस्तो हुन्छ, यो मान्छेको इच्छा आकाङ्क्षा जहिले पनि बढिरहन्छ कि, गाउँका मान्छेलाई सहर आउन पाए हुन्थ्यो भन्ने हुन्छ, सहरका मान्छेलाई अझ योभन्दा राम्रो सहर जान पाए हुन्थ्यो भन्ने, यो हाम्रो परापूर्व कालदेखि नै चलिरहेको चिज हो, अहिले आएर यसलाई नकार्न मिल्दैन। र नेपालमा उच्च शिक्षा नभएर विदेश गएका पनि होइनन् विद्यार्थीहरू, र यहाँ सबै कुरा राम्रो गर हजुर अब यस्तो एक्ज्याक्ट, एउटा त्यो पनि हो, एउटा हुम पनि हो, फलानुको छोरा गयो, फलानु साथी गयो, फलानु गयो भनेपछि म मात्र चाहिँ फेरि कस्तो भने म विदेश जान सकिनँ भने असक्षम हो कि भन्ने खालको विद्यार्थीमा तोपन पनि आउँछ, तर कहिले पनि होइन, रङ हो त्यो पार्ट। र अर्को कुरो जानी नजानी कुरा भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने कुनै कुरालाई चाहिँ एप्रिसिएट पनि गर्नुपर्छ, 100% स्कलरसिपमा जान सक्छ विश्वको कुनै युनिभर्सिटीमा भन्यो भने त्यो भनेको हाम्रो गर्वको कुरा हो, एउटा नेपाली विद्यार्थी विदेशी भूमिमा 100% स्कलरसिपमा जान सक्छ भने राज्य हामी कलेज हामी कलेजवालाले पनि उसलाई चाहिँ प्रशंसै गर्नुपर्छ। तर गार्जेनलाई पनि म अलिकति ठ्याक्कै यहाँ जोड्छु के भने, नेपालमा म्याक्सिमम कलेज छन्,
ब्याचलर कलेजहरू पनि छन्, मास्टर्स पनि छन्, प्लस टू पनि छन्। नेपालमा हामी कलेज हेर्छौँ, सबै कुरा हेर्छौँ, तर पनि कति कुरामा ट्रस्ट गर्न डराइरहेको छौँ, विश्वास गर्न डराएछौँ। तर गार्जेनले भन्ने त्यो डर छ हो धेरैलाई। अर्को कुरा म के भन्छु भने विश्वमा जान्छन्, बाहिरी देशहरूमा जान्छन्, म देशको नाम लिन चाहन्न, अहिले चलेका देशहरूमा गइरहेको हुन्छन्, उसले कलेज हेर्दैन तर विश्वासले एडमिसन गर्छ। या कति चाहिँ दूरी छ भने कलेज नेपालमा भएका कलेज देख्छ, युनिभर्सिटी देख्छ, सबै कुरा देख्छ, तर पनि उसले ट्रस्ट गर्न सकिरहेको छैन। तर विदेशी कलेज भनिसकेपछि उसले ठाउँ पनि देख्दैन, केही पनि देख्दैन, ऊ एकैचोटि जति पनि पैसा इन्भेस्ट गर्न चाहन्छ। हो यो कुराहरू कलेज पनि विदेशी कलेज जाँदा पनि बुझेर जानुहोस् भन्छु म चाहिँ। अझ बच्चाहरूलाई 100% स्कलरसिपमा पठाउनु भन्छु म चाहिँ। उहाँहरूले पढ्नको लागि जानुहुन्छ होइन, तर बढी चाहिँ काम पनि गर्नुपर्छ, पढाइभन्दा नि बढी काम गर्नुपर्छ भन्ने कुरा आएर हुन्छ नि त। अब यस्तो यो सस्टेन हुनलाई उही नेपालमै जोड्नु हुन, कति विद्यार्थीहरू नेपालमा काठमाडौँमा पनि पढ्ने हुन्छन्, कामसँगै पढाइ गरिरहेका छन् भने बाहिर जाने स्टुडेन्टहरूले चाहिँ पढ्न मात्र मिलेन। अब नेपालमा भनौँ न, जुन अहिले हामी धेरै बच्चाहरू गएको त सबैलाई थाहा नै छ नि त होइन, यसमा ढाँटेर लुकाएर छिपाएर के हुनेवाला छैन। मान्छेले ऋण गरेर पनि छोराछोरीलाई विदेश पठाएछ, उसले पक्के पनि त्यहाँ 100% पढाउन सक्दैन, भनेपछि उसको दोस्रो विकल्प भनेको जबै हो। त्यो जब नगरिकन उसले त्यो पढ्न पनि सक्दैन, उसले घरको ऋण पनि नतिर्न नसक्ने खालको कन्डिसन छ। तर जहाँ जान्छन् बच्चाहरू अलिकति कन्फ्युजन नभइकन जानुपर्छ भन्छु म चाहिँ। यही प्रसङ्गमा सर, नेपालमा चाहिँ होइन यो प्रत्येक वर्ष शिक्षामा चाहिँ बढी बजेट विनियोजन गरिन्छ भन्ने कुरा पनि आइरहेछ होइन, यो सत्य नै हो, तर पनि शिक्षा क्षेत्रले चाहिँ सार्थकता पाउन सकेको छैन। अब शिक्षा र स्वास्थ्य हो नेपालको मैले बुझ्या चाहिँ सबैभन्दा बजेट जाने भनेको। अब यो कस्तो हो भने तपाईँको शिक्षा सेक्टरमा धेरै बजेटहरू आए तर त्यसलाई हाम्रो कस्तो भने म्याक्सिमम् कागजमै सीमित पनि हुन्छ होला होइन, देखिरहेका छौँ। तर अलिकति गभर्मेन्टले एउटा नीति बनाएर शिक्षा सेक्टरलाई चाहिँ अझै सरकारीलाई मात्र होइन है, प्राइभेट सेक्टरलाई पनि ल्याउनु पऱ्यो गभर्मेन्टले। यो गभर्मेन्टको चाहिँ खालि सरकारी सेक्टरलाई मात्र शिक्षामा लगानी गर्ने भन्दा पनि प्राइभेट सेक्टरलाई पनि कसरी बाँधे त, एजुकेसन सेक्टरमा सहयोग गर्नु पऱ्यो। किन अबको अवस्थामा यही अवस्था रहने हो भने एकदमै थाचिराखेर भन्नुपर्छ, धेरै कलेजहरू बन्द हुन्छ अबको केही वर्षभित्रमा, कलेजहरूले धान्न सक्दैन। यो कन्डिसन छ नेपालमा प्राइभेट कलेजहरूको, यो छ। र अब शिक्षाको बजेट गएको छ, राम्रो पनि भएको छ, नराम्रो भएको छ भनेर सबै निगेटिभै मात्र पनि छैन, पोजिटिभ पनि छ, तर जति हुनुपर्ने त्यति भइसक्यो अझै छैन। यही प्रसङ्गमा सर म कुरालाई अगाडि जोड्ने नै छु हजुर। एउटा अर्को फेरि हजुरले मास कम्युनिकेसन पनि पढाइरहनु भएको छ, पत्रकारिता होइन, अहिले हजुरले मास्टर लेभललाई पढाउनुहुन्छ हजुर, भनेपछि यसमा चाहिँ अहिले मास्टर लेभलमा पढाइरहँदाखेरि चाहिँ विद्यार्थीहरूको भविष्य यस मास कम्युनिकेसनमा के छ त सर नेपालमा? अब यस्तो छ, कस्तो प्रतिक्रिया दिइरहनु भएको छ, के छ यसको अवस्था? जेनरली म कहाँ दुई किसिमको विद्यार्थी आउँछन्, एउटा अलरेडी जब भएको, एउटा भर्खर जबको सिलसिलामा खोज्ने आइरहेको हुन्छ। अब नेपालमा मास कम्युनिकेसन कलेज, मास्टर्स पढाउने कलेज जम्मा 5-6 छ र त्यो प्रोडक्ट अहिले खपत भएको छ हजुर। तर त्यसमा पनि सबै हो त भन्दाखेरि धेरैले जेनरली मास कम्युनिकेसन पढेर भनौँ न मिडिया सेक्टरभन्दा बाहिरी सेक्टरमा बढी हिँडिरहेको भेटेको छु मैले चाहिँ। पढ्न चाहिँ उसले मास कम्युनिकेसन पढ्छ, फेरि यहाँ कतिलाई चाहिँ कस्तो छ भने आम संसार तथा पत्रकारिता पढिसकेपछि मिडिया सेक्टरमै जानुपर्छ त भन्ने हुन्छ। हामी के भन्छौँ भने मिडिया सेक्टर मात्र होइन तिम्रो स्कोप, त्योभन्दा बाहिर पनि छ। के छ त यसको? यसमा भनेको तपाईँको विद्यार्थीहरू जान सक्ने भनेको तपाईँको एनजिओ आइएनजिओमा छ एउटा, गभर्मेन्ट सेक्टरमा पनि छ, तपाईँको प्रवक्ताको रूपमा जान सकिन्छ, आफैले पनि तपाईँको चाहिँ भनौँ न विभिन्न ट्रेनिङ सेन्टरहरू खोलेर पनि बसिरहेको हुन्छ। हरेक सेक्टरमा जान सक्ने ठाउँ भनेको तपाईँको चाहिँ भनौँ न यो जुन अहिले पिआर अफिसर भनेर म्याक्सिमम् संस्थाहरूले खोलिरहेको हुन्छ, ब्याङ्किङ सेक्टरहरूले पनि पब्लिक रिलेसन अफिसरहरू खोलिरहेको हुन्छ। हो यो सेक्टरमा मास कम्युनिकेसन पढेका विद्यार्थीहरू बढी गएको भेटेको छु मैले चाहिँ। त्यस कारणले हामीले मिडिया त उसको पहिलो उनी भयो, आम संसार भनेपछि संसारका जति कुराहरू छन् उसले पढ्छ, त्यसको अध्ययन गर्छ र एउटा मिडियालाई पनि म्यानेजमेन्टको रोलमा लिन्छ उसले, भनेपछि त्योभन्दा छुट्टै ठाउँ पनि मिडियालाई पनि प्रयोग गर्यो भने चाहिँ एउटा स्किलको रूपमा लिन्छ। एक्ज्याक्टली, अनि उसले त्यो स्किल लिइसकेपछि जुनै पनि क्षेत्रमा काम गर्न सक्छ, सहजता हुन्छ। यसै गरी सर कान्तिपुर सिटी कलेजले चाहिँ होइन विद्यार्थीहरूको लागि चाहिँ के सहजता पैदा गरेको छ अहिलेसम्म हजुरले
अनुभव लिइरहनु भएको छ यतिका समय लगभग 20 वर्ष भइसक्यो होइन अहिलेसम्म चाहिँ कतिको सहजता प्रदान गरिरहेको छ अहिले चाहिँ विद्यार्थीहरूको लागि यस्तो छ हामीले हाम्रो मेन त भनेको एजुकेसन सेक्टर भनेको सिलेबसभन्दा बाहिर हिँड्न पाउँदैन हामीलाई युनिभर्सिटीले जे कुरामा बाँधेको छ त्यसैमा हेर्नुपर्ने हुन्छ र अर्को भनेको सहजता दुईवटा हुन्छ एउटा हाम्रो स्कलरसिपको पनि व्यवस्था छ राज्यले दिएको स्कलरसिप प्लस कलेजले छुट्टै स्कलरसिप पनि दिन्छ र अर्को भनेको हामी सिलेबससँग जोडिएका कुरामा कुनै पनि कम्प्रोमाइज गर्दैनौँ हामीले जुन युनिभर्सिटीको चाहिँ एउटा बााउन्ड्री हुन्छ जुन सिलेबसभित्रमै हिँड्नुपर्ने भावनाले र विद्यार्थीहरूलाई हामीले दिन सक्ने भनेको हामीले त्यही सिलेबसकै कुरा हो अब अरू पार्ट भनेको हामीले एउटा जब प्लेसमेन्टमा गर्छौँ एक्स्ट्रा एक्टिभिटीमा लान्छौँ हामी स्टुडेन्टहरूलाई सिलेबसभन्दा बाहिर के त भन्दा अहिलेको बजारले हाम्रो विद्यार्थीसँग के एक्सपेक्ट गर्छ जब रुमले के एक्सपेक्टेसन गर्छ त्यो कुरामा उनीहरूलाई हामीले चाहिँ भनौँ न विभिन्न अर्गनाइजेसनका साथीहरूलाई ल्याएर तपाईँको चाहिँ एक्सपर्टहरूलाई ल्याएर क्लासरुममा ल्याउँछौँ र स्टुडेन्टहरूसँग सेयरिङ गराउँछौँ र ऊ बजार पढ्दा पढ्दै उसलाई चाहिँ एउटा के माइन्ड मेकअप गराउँछौँ भने तिमी पढाइ सकिसकेपछि अब मैले यो सिक्नुपर्छ भन्नेतिर नजाऊ सँगसँगै लगा तिमी पास आउट हुँदा त्यो कुरा तिमीसँग निड भइसकोस् स्किल भइसक्यो भने मात्र बजारले तिमीलाई लिन्छ है भन्ने कुरामा चाहिँ हामी त्यसरी सहजता भूमिका खेलिरहेका छौँ अहिले चाहिँ पछिल्लो समय कलेज मात्र पढ्ने काम छैन भन्ने कुरा पनि आइरहेको हुन्छ होइन यो कलेज पढ्ने विद्यार्थीलाई चाहिँ पढाइ सँगसँगै होइन रोजगारीको अवसर सिर्जना गर्नका लागि चाहिँ कुन कुन पक्षले बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ हजुरलाई यो चाहिँ त्रिपक्षीय हुन्छ एउटा सरकारले मेन गभर्मेन्ट जसरी पनि जोडिन्छ किनभने अहिले हाम्रो सिलेबसले के भन्छ भने तपाईँको बिहान 7 बजेदेखि लगभग 2 बजेसम्म पढाउनुपर्छ कुनै कुनै कोर्समा त बेलुका 5 बजेसम्म पनि पुग्छ सिभिलकै कुरा गर्ने नै हामी सर्वे लाँदाखेरि लगभग 4-5 बज्छ आइटीका कुरा गर्दा हामी 2 बज्छ लगभग 6-7 घन्टा पढाउनु पर्ने हुन्छ अब यसमा राज्यले एउटा नीति बनाउनुपर्छ अर्को भनेको युनिभर्सिटीले विद्यार्थीलाई जब मैत्री भन्छु क्या म जागिरलाई सुहाउने खालको सिलेबस बनाइदिनु पर्यो सिलेबस चाहिँ उसलाई हेभी छ हामीले फुल टाइम विद्यार्थी लिन्छौँ उसलाई पार्ट टाइमको रूपमा कसरी पढाउने त्यस कारणले सिलेबसलाई पनि अलिकति केही कुरा हामीले विदेशी विश्वविद्यालयबाट पनि सिक्नुपर्छ कि त्यहाँ चाहिँ विद्यार्थी जाँदा उसले काम पनि गर्छ पढ्न पनि पाउँछ नेपालमा 100% काम गरेर चाहिँ पढेर काम गर्न उसले सक्दैन किन भन्दा त्यो सिलेबसै त्यही किसिमको हेबी छ नि त त्यस कारणले अलिकति युनिभर्सिटी राज्य र कलेज यो तिनटै निकाय बसेर अझ विशेष गरी म त राज्य र युनिभर्सिटी पनि भन्छु कलेजले त युनिभर्सिटीले भनेको कुरालाई सञ्चालन गरिदिने त हो होइन मान्नु पर्यो हो उसले चाहिँ सिलेबसलाई त्यही किसिमले हप्तामा 3 चोटि पढाउने हो कि जम्मा बिहानको समय मात्र पढाउने हो कि 3 घन्टा बाँकी समय उसले चाहिँ 5 घन्टा काम गर्न पाउने नियम अनि विद्यार्थीको लागि चाहिँ 5 घन्टा जस्तो जेनरली अहिले हामी वर्करहरू जति काम गर्छौँ साथीहरू 7-8 घन्टा काम गर्छौँ भने राज्यले विद्यार्थीको लागि चाहिँ 5 घन्टा काम गर्ने नीति बनाइदिनु पर्यो होइन तपाईँ हामी कहीँ गयौँ भने तिमीले 7-8 घन्टा काम गर्यौ भने म तिमीलाई जबमा राख्छु नत्र राख्दिनँ यही नै छ नि त जबको पोलिसी अहिले 7-8 घन्टा भनेपछि राज्यले यदि विद्यार्थी हो कलेजबाट चिठी ल्याउँछ भने उसले 5 घन्टा काम गरेर पेमेन्ट गर्ने सिस्टम बनाइदियो भने त विद्यार्थीको लागि पनि त न्याय हुन्छ नि त हो यो किसिमलाई जोडेर धेरैले चाहिँ जबकै कारणले पढाइ छोडिरहेको हुन्छ भनेपछि यो किसिमको नीति बनाइदियो भने पढाइ सँगसँगै जब गर्न पाउने खालको एउटा नियम बनाइदियो भने केही हदसम्म बाहिर जाने कुरा पनि रोकिएला विद्यार्थीको आर्थिक स्थितिमा पनि सहज हुन्छ जस्तो लाग्छ मलाई यही प्रसङ्गमा सर जब एउटा बच्चा हुन्छ होइन अब बच्चा बेलामा त्यो बच्चालाई भोलि गएर म यो बन्छु त्यो बन्छु भनेर एउटा उत्साह जागिरा हुन्छ होइन 10 क्लास पुग्दासम्म निकै नै राम्रो अलिकति अध्ययन गरिरहेका हुन्छन् होइन जब ब्याचलर लेभल मास्टर लेभलमा आइसकेपछि चाहिँ अब यो पढाइ केही छैन भनेर छोडिदिइरहेका हुन्छन् के यो खास कारण चाहिँ के जस्तो लाग्छ यो चाहिँ अलिकति काउन्सिलिङको कमी हो हामीले जसले त्यो कुराको भनौँ न उनीहरूलाई वास गरिरहेको छ त्यहाँ प्रब्लम हो र पढाइ भन्ने कुरो चाहिन्छ चाहे अहिले हामीले जब पाए पनि नपाए पनि शिक्षित भन्ने कुरो हुनुपर्छ हो अहिलेको अवस्थामा पो नेपाल यस्तो भयो त्यो बढी छ नि त अहिले त अब तपाईँको बिच बाटोमै धेरै दुःख गरेर आइसक्नु भएको हुन्छ उहाँहरू होइन अब जब सफलता पाउने बेला हुन्छ अनि छोडेर चाहिँ यो 4-5 वटा निकाय छ एउटा आर्थिक अवस्थाको कारणले हुन्छ
एउटा के छ भने मैले पढिसकेपछि जब पाउँछु कि पाउँदिन भन्ने अन्यल छ, अर्को यो विद्यार्थीसँग सम्बन्धित निकाय, विद्यार्थीलाई चलाउने पढाउने अनि भुल्याउने यो धेरैवटा निकाय छ हो, यो निकायहरूले पनि विद्यार्थीलाई होइन पढ्नुपर्छ भन्ने खालको हिसाबमा लिएन भने धेरै बच्चाहरू दुइटामा, अर्को पनि एउटा कुरा जोडिदिन्छु यहाँनिर, एउटा बिच बाटोमा छोड्ने, अर्को चाहिँ हिँड्ने तर कहिले सक्सेस नहुने, उसले चार वर्षको अवधि साइकल पनि पुरा गर्छ, उसले मेहनत चाहिँ गर्छ, चार वर्षको अवधि उसले एकाडेमिक इयर पुरा गर्छ तर उसले सक्सेस पाउन सकिरहेको छैन। अहिलेको धेरै मेजर विद्यार्थीहरूको प्रब्लम यो छ। अब यसलाई चाहिँ म के भन्न चाहन्छु भने सबै जजले विद्यार्थीसँग सरोकारवालाहरू जजले राखिरहनु भएको छ भने उसले विद्यार्थीलाई अलिकति बढी इन्करेज गर्नुपर्ने जस्तो देखाएको छु मैले। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ है सर, र यसै गरी भने हाम्रो यो हजुरले पढाइरहनु भएको अहिले कलेजमा चाहिँ अतिरिक्त क्रियाकलापका व्यवस्थाहरू चाहिँ के गरेछ यस कलेजले? हामीले चाहिँ भनौँ न, हामीसँग आइटी म्यानेजमेन्ट ह्युमेनिटिजका प्रोग्रामहरू छ। आइटी सेक्टरमा हामीले जहिले पनि विद्यार्थीहरूलाई अहिलेको बजारमा चलेका कोर्सहरू, जुन विद्यार्थी भोलि पास आउट भएर गइसकेपछि आइटी सेक्टरमा जे जे कुरा काम गर्नुपर्ने हुन्छ त्यसको हामी कलेजमै नन क्रेडिट रूपमा उनलाई कोर्स दिन्छौँ। जुन बजारमा जाँदाखेरि उसले पे गरेर पढ्ने कोर्स हामी एज अ फ्रीमा दिन्छौँ स्टुडेन्टलाई। त्यो चाहिँ किन भन्दाखेरि हामीलाई पनि हाम्रो विद्यार्थी भोलि बाहिर बजारमा जाँदाखेरि चाहिँ उसले सहजताले जब पाओस् भन्नको लागि चाहिँ एउटा त्यो, अर्को विभिन्न सेक्टरबाट अघि पनि मैले जोडेँ, विभिन्न सेक्टरका प्रोफेसनलहरूलाई क्लासरुममा ल्याएर, जब रुमका मान्छेलाई क्लासरुममा ल्याएर हामी इन्ट्रेक्सन गराउँछौँ। त्यसले के हुन्छ भने त्यो बच्चाहरूमा एउटा हौसला बढ्छ भोलिको दिनमा जब कसरी गर्न जाने, के गर्नुपर्ने रहेछ भनेर। अनि अर्को भनेको हामीसँग अघि मैले जोडेँ कान्तिपुर सिटी कलेज अहिले 25 वर्षमा छ, हामीले धेरै विद्यार्थी पास आउट गऱ्यौँ भने चाहिँ हाम्रा ग्रेजुएटहरू जो अहिले जब रुममा बसेका छन् उनीहरूको अनुभव साट्न पनि लाउँछौँ क्लासमा ल्याएर। त्यसले गर्दा उसलाई के हुन्छ भने मेरो दिदी दाजु बहिनीहरू के छ अब, अनिखेर उनीहरूलाई आफ्नो भाइहरूलाई चाहिँ अब आउँदा कसरी के सिकेर आउने भन्ने कुरा चाहिँ उसले अलरेडी नै पाउँछ। यो किसिमले चाहिँ हामी स्टुडेन्टहरूलाई चाहिँ एक्स्ट्रा करिकुलम एक्टिभिटीमा अगाडि बढाइरहेका हुन्छौँ। अहिले पछिल्लो समय सर, यो निजी शैक्षिक संस्थाहरू चाहिँ व्यावसायिकतर्फ चाहिँ उन्मुख भइरहेको छ भन्ने कुरा पनि आइरहेछ छोटकरीमा सर, के हो के छ यसमा? अब यस्तो छ, यो प्राइभेट सेक्टरलाई जहिले पनि लाग्ने चिज हो यो, तर वास्तविकतामा अहिले के छ त प्राइभेट सेक्टरको भन्ने चिज हेऱ्यो भने जसले एजुकेसनमा बसेर काम गरिराखेको छ आजको दिनमा एजुकेसन सेक्टर कस्तो छ भने बाँध्नुपर्छ सरकार, गभर्मेन्टले एउटा नीति बनाएर बाँध्नुपर्छ, आउट अफ ट्र्याक हिँड्न चाहिँ दिनु हुँदैन, 100% व्यवसाय रूपमा पनि जान दिनु हुँदैन, किनभने उसले शिक्षाको पनि लिएको छ, हामीले पढाउनु पनि पर्छ, विद्यार्थीलाई दक्ष पनि बनाउनुपर्छ, तर प्राइभेट सेक्टर हो केही कुराहरू लिनु पनि पर्छ, किनभने हामीले चाहिँ जुन इन्भाइरोमेन्ट दिन्छौँ त्यो इन्भाइरोमेन्ट अनुसार हामीले केही फी नोमिनल फी राखे पनि हुन्छ, गभर्मेन्टको नीति नियमभन्दा बाहिर त राख्या हुँदैन, त्यही नीति नियमै राख्या हुन्छ, कति कलेजले राखेको पनि छ भने त्यो कुरालाई गभर्मेन्टले रोक्नुपर्छ। हामीले चाहिँ के म चाहिँ के जोड्न चाहन्छु भने यदि गभर्मेन्ट सेक्टरले प्राइभेट सेक्टरलाई पनि अलिकति सिस्टमेटिक वेमा लगेर कसरी हुन्छ धराशायी हुन नदिन सोचेन भने यो विद्यार्थी अझ यहाँ बस्दैन जस्तो लाग्छ मलाई। जति अहिले हामीले थेगेका छौँ त्यो कुरा यदि प्राइभेट सेक्टर भएन भने के हुन्छ त, त्यो कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ, त्यो भन्दैमा मोनोपोली पनि हुन दिनु हुँदैन, त्यो पार्टलाई चाहिँ अलिकति हुन्छ। यसै प्रसङ्गमा सर, यो केसिसी कलेजले चाहिँ अब थप विद्यार्थीहरूको लागि चाहिँ सहजताको लागि अब आउने दिनमा चाहिँ योजनाहरू के बनाएको छ? कान्तिपुर सिटी कलेजको एउटै लक्ष्य हो, जहिले पनि हामी पढ्ने पढाउने कुरामै अगाडि बढ्नुपर्छ। हामी गार्जियन र विद्यार्थीलाई के भन्छौँ भने तपाईँहरूले कलेज हेर्नुहोस्, भिजिट गर्नुहोस्, अरूले भनेको भरमा कलेज नछान्नुहोस्, गएर हेर्नुहोस् आफैले र कलेजमा डिपार्टमेन्ट हेर्नुहोस् कसरी चलेको छ। हामी यति झुकिरहेका छौँ कि हामी जहिले पनि फीमा मात्र तुलना गरिरहेको हुन्छौँ, तर त्यो भित्र कलेज गएर हेरिसकेपछि त्यो विद्यार्थी जुन सब्जेक्ट पढ्दैछ त्यो अनुसारको ल्याब छ कि छैन, दक्ष टिचर छ कि छैन, डिपार्टमेन्ट छ कि छैन, डिपार्टमेन्ट पनि कसरी चलिरहेको छ, फुल टाइम टिचर छ कि छैन, हो यो पार्टहरूलाई हामी जहिले पनि कम्प्रोमाइज हुन दिँदैनौँ।
अरू पार्ट भनेको हामीले पहिलो प्रायोरिटी एजुकेसन सेक्टरको पढाउने नि हो, दक्ष बनाउने नि हो विद्यार्थीलाई. त्योसँग जोडिएको कुरा भनेको नन क्रेडिट कुराहरू जसलाई चाहिँ अलिकति स्किलफुल बनाउने कुरामा चाहिँ कान्तिपुर सिटी कलेज आउने दिनमा पनि त्यसैमा लाग्छ गरेर अगाडि बढ्नेछ. हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र आफ्नो शुभेच्छकहरूलाई चाहिँ र विद्यार्थीहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? म विद्यार्थी प्लस गार्जेनहरूलाई के भन्न चाहन्छु भने हामीले विद्यार्थी आफ्नो भाइ छोराछोरीहरू भाइ बहिनीहरू पढाउँदाखेरि तपाईँको अवस्था अनुसार पढाउनुहोस्, किनभने हामीले अब कलेज धेरै किसिमका छन् होइन. हामीले सबैभन्दा ठुलो कुरो आफूलाई बुझ्नुपर्छ, मेरो अवस्था के छ, त्यो किसिमको कलेज छान्नुहोस् जहाँ पढे पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरूले, तर सक्षम हुनुहोस्. तर तपाईँ लोगोकै लागि पढ्नुभयो, सक्षम हुनु भएन भने तपाईँ विश्वमा जहाँसुकै पढ्नुहोस्, जस्तोसुकै राम्रो युनिभर्सिटी पढ्नुहोस्, तपाईँसँग क्षमता भएन र सक्सेस हुनु भएन भने काम लागिँदैन. तर तपाईँ जहाँ पढ्नुहोस् मैले फेरि जोडेँ, जुनसुकै कलेजमा पढ्नुहोस्, तपाईँको अवस्थालाई आफ्नो फ्यामिलीको अवस्थालाई पनि हेरेर पढ्नुहोस् भन्छु. र कान्तिपुर सिटी कलेज यदि कोही त्यस्तो विद्यार्थी छ भने हामीले जहिले पनि स्कलरसिपमा चाहिँ राज्यको स्कलरसिप बाहेक पनि विभिन्न स्कलरसिपहरू म इक्जाम्पल पनि दिन्छु. गएको वर्ष बाजुरामा भूकम्प गयो, केही वर्ष अगाडि मेलम्चीमा चाहिँ ठुलो बाढी गयो, त्यहाँको विद्यार्थीहरूलाई कान्तिपुर सिटी कलेजले चाहिँ जति फी छ त्यसको 50% अफमा पढाएको थियौँ. आजको दिनमा पनि हामी त्यस्ता विद्यार्थीहरूलाई पढाउँछौँ र हाम्रो इक्जाम्पल पनि हो, किनभने मेलम्चीमा बाढी जाँदाखेरि त्यहाँका विद्यार्थी हामी कहाँ पढि पनि रहेका थिए, ती विद्यार्थीहरूलाई हामीले फी तिर्ने केसमा सहयोग पनि गरेका छौँ र नयाँ पढ्न आउनेलाई चाहिँ हाम्रो ओभरअल फीको 50% छुटमा हामीले पढाएको थियौँ र त्यो कुरा आजको दिनमा पनि हामी कन्टिन्यू नै गरिरहेका छौँ. हामी किनभने पढाउने र पैसा मात्र लिने भन्दा पनि हामी दायित्व पनि बुझ्छौँ, फ्यामिलीको अवस्थालाई पनि बुझेका छौँ, नेपालको कन्डिसनलाई पनि बुझ्या हुनाले चाहिँ हामी नयाँ विद्यार्थी गार्जेनहरूलाई चाहिँ कलेज छान्दा तपाईँहरूले आफ्नो अवस्था र क्वालिटीलाई चाहिँ ध्यान दिएर छान्नु होला. धन्यवाद. आगामी दिनको लागि यहाँलाई विशेष शुभकामना, साथै आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई धन्यवाद. हस् धन्यवाद. दर्शकवृन्द, आजको कार्यक्रमको समय सीमा सकिसकेको छ. फेरि पनि भोलि हामी यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ. तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्. नमस्कार.